नमस्कार। आज भर्खरै गएको भेनेजुएलामा आएको शक्तिशाली भूकम्प अर्थात् भुइँचालोमाथि केही कुराहरू गरौँ जस्तो लाग्यो। सन् 1900 देखिकै पछाडिको शक्तिशाली मानिएको भूकम्प जुन 24 अर्थात् हिजो 7.2 म्याग्निट्युडको भूकम्प गएको थियो भने आज 25 तारिकको दिन 7.5 म्याग्निट्युडको भूकम्प गएको पाइएको छ। भेनेजुएलाको राजधानी काराकासमा गएको भूकम्पले ठुलो धनजनको क्षति गरेको हुन सक्ने आकलन गरिएको छ। भौतिक संरचनाहरू धेरै नै ध्वस्त भएको पाइन्छ अर्थात् देखिन्छ। जो भौगोलिक रूपमा भेनेजुएला पहाडी इलाका अनि समथर इलाका लगभग नेपालसँग मिल्दोजुल्दो नै रहेछ र भूकम्प गइसके पश्चात त्यहाँको सरकारले जनतालाई, त्यहाँका नागरिकलाई बाहिर नै बस्न र घरभित्र जान दिएको छैन अर्थात् नजानु भनिएको छ भने उद्धारको कार्यहरू द्रुत गतिमा सञ्चालन गर्नको लागि निकै हम्मे परेको पाइएको छ। जो सरकारले आपतकालीन स्थितिको घोषणा गरेको छ र उद्धारको कार्यहरू भइरहेको छ। अहिलेसम्म त्यहाँ 50 जनाको मृत्यु भइसकेको पाइएको छ भने लाखौं नागरिक बन्दी बनेको, फसेको अथवा पुरिएको हुन सक्ने आकलन गरिएको छ। तथ्यगत हिसाबमा रिजल्ट निस्कन भने केही समय लाग्छ, किन भन्दा यो जतिसुकै शक्तिशाली राष्ट्र भए पनि यो आपतकालीन क्षण हो, यो दुःखको बेला हो। र त्यहाँको भौगोलिक अवस्था मैले अघि नै भनिसकेँ, ग्रामीण इलाका, पहाडी इलाका र सहरी इलाका छ। र घरको बनावटको रूपमा हेर्ने हो भने जो इटाले बनेको, कङ्क्रिटको र कच्ची ढुङ्गा माटोको घरहरू पनि, ढुङ्गा इटा घरहरू पनि हुने रहेछ र काठको घरहरू पनि हुने रहेछ। र जो सहरी इलाकामा भएको भूकम्पको प्रभाव परेको हुनाले उद्धारको कार्य छिटो हुन सक्ने अवस्था भने पक्कै छ। र यो 2072 सालमा नेपालमा पनि गोर्खाको बारपाक केन्द्रबिन्दु बनेर भुइँचालो गएको थियो र 9000 जनाको मृत्यु भयो भने थुप्रै मान्छे, लगभग 22000 मान्छे घाइते भएका थिए। धेरै